नमस्ते। अहिले युक्रेन सङ्कटले अब विश्वका धेरै कडीहरूमा चाहिँ तपाईको एउटा ठुलो द्वन्द्व सुरु गराउँदै लगेको देखिन थालेको छ र विश्वका धेरै ठाउँहरू यस्ता छन् जहाँ चाहिँ द्विपक्षीय वा बहुपक्षीय द्वन्द्वहरू छन् तर धेरै ती सुसुप्त छन् हैन। जस्तो कुनै एउटा पक्ष कमजोर हुनुको कारणले अथवा चाहिँ ती अहिले चाहिँ भर्खरै विकासकै प्रक्रियामा भएको कारणले धेरै सुसुप्त छन्। धेरैको विषयमा धेरै मान्छेहरूलाई चाहिँ जानकारी छैन अथवा चाहिँ सूचनाहरू बाहिर आएका छैनन्। तर केही ठाउँ यस्तो चाहिँ तपाईको ढङ्गले विस्फोट भइरहेको छ अहिले, जो चाहिँ सम्भावित अब जो विशुद्ध भन्छौ नि त्यसका साह्रै कमजोर कडीहरूको रूपमा मैले देख्छु। त विश्व अहिले आजका दिनसम्म होला, भोलि चाहिँ तपाईको अर्को कुनै पोइन्ट चाहिँ त्यो झन् विस्फोटक कडीका रूपमा विकास होला। मैले भोलिको कुरा गरिरहेको छैन। मैले आजका दिनसम्म संसारका 5 वटा यस्ता क्षेत्रहरू जो ज्वालामुखीको केन्द्रबिन्दुका रूपमा चाहिँ तपाईको विकास भइसकेका छन् र कुनै पनि ठाउँ चाहिँ एउटा त्यस्तो भयानक युद्धका रूपमा विस्फोट हुन सक्छ अथवा धेरै देशहरू मुछिएको एउटा युद्धको रूपमा चाहिँ विस्फोट हुन सक्छ। त्यस्ता केही कडीहरू चाहिँ विकास भए म तिनको अलिकति चाहिँ केही चर्चाहरू गर्न चाहन्छु। जस्तो अहिले युक्रेन एउटा कडी भयो हामीले देखिरहेका छौँ। यो रुस र नेटोको बीचमा चाहिँ एउटा छद्म युद्ध भइरहेको छ। नेटोको छद्म युद्ध, रुसको त प्रत्यक्ष युद्ध भयो, नेटोले छद्म युद्ध लडिरहेको छ। युक्रेन एउटा कडी भयो। युक्रेन भनेपछि अब हामीले लगभग चाहिँ युरोप बुझ्नु पर्यो। जस्तो केन्द्रीय युरोप, पूर्वी युरोपका केही देशहरू र पश्चिमी युरोपका केही देशहरू जो बाल्टिक सागरसँग जोडिएका छन्। यसको सेरोफेरो एउटा ठुलो डरलाग्दो एउटा विस्फोटको एउटा कडी चाहिँ भएर विकास भएर आयो। नम्बर 2 चाहिँ तपाईको बाल्टिक क्षेत्र हैन। बाल्टिक क्षेत्र म हेर्ने हो भने अहिले दुवै पक्षको युद्धको तयारी निकै खतरनाक स्तरमा पुगेको छ हैन। जस्तो पश्चिमाहरूले पनि चारैतिर, जस्तो अमेरिकाले त तपाईको रुसको सिमाना नजिकै जस्तो बम्बरहरू तैनात गरेको छ। जस्तो नर्वेमा अथवा चाहिँ तपाईको पोल्यान्डमा बम्बरहरू, परमाणु बम गिराउने युद्ध विमानहरू पनि तैनात गरेको छ र त्यही अनुसार रुसले पनि तयारी गरेको छ कालिनिनग्राडबाट। जस्तो अहिले बेलारुसलाई पनि जोड्यो, युक्रेन युद्धमा आफूसँग जोड्यो र अब रुस पनि धेरै भित्र पसिसक्यो। युरोपको धेरै चाहिँ भित्री भागसम्म पस्यो बेलारुसलाई जोडेर र त्योभन्दा पश्चिमतिर बाल्टिक सागरसँग जोडिएको उसको चाहिँ कालिनिनग्राड भन्ने एउटा इलाका छ। त्यो चाहिँ ठाउँ सानो एउटा ठाउँ छ। त्यसलाई पुरै परमाणु चाहिँ एउटा हतियारले सुसज्जित बनाएर चाहिँ तपाईको रुसले राखिसकेको छ बाल्टिक सागरको क्षेत्रलाई लक्षित गरिकन। किन त्यो बाल्टिक सागरले मलाई लाग्छ पश्चिमी युरोप लगभग सबै जोड्छ। जस्तो माथितिर चाहिँ जस्तो नर्वे भयो, स्विडेन भयो, डेनमार्क भयो, तपाईको बेलायत भयो अथवा चाहिँ यतातिर लाटभिया, इस्टोनिया, लिथुआनिया, अब यस्ता देशहरू धेरै लगभग चाहिँ जो रुस विरोधी छन् नि सबै देशहरूलाई जोड्छ बाल्टिक सागरले र अब त्यहाँ चाहिँ रुस र नेटोको दुवैको खतरनाक उपस्थिति छ र कुनै पनि बेला मुठभेड भइदियो भने चाहिँ त्यसले ठुलो विध्वंस मचाउने सम्भावना बाल्टिक सागरमा छ। त्यसपछि अर्को एउटा बिन्दु खतरनाक ढङ्गले विकास भइरहेको छ एजियन सागर। एजियन सागर भनेको ग्रिस र चाहिँ तपाईको के अरे टर्कीका बीचमा जो विवाद छन् त्यहाँभित्रका केही टापुहरू र समुद्रको केही चाहिँ तपाईको इलाकालाई लिएर अब यो एजियन सागरले चाहिँ त्यो भूमध्य सागर र कृष्ण सागरलाई जोड्छ। ब्ल्याक सी र मेडिटेरियन सीलाई चाहिँ जोड्छ है। त्यसको बीचमा चाहिँ तपाईको एजियन सागर छ। अब एजियन सागरको विवाद कस्तो छ भन्छ भने यद्यपि ग्रिस र चाहिँ टर्की दुवै नेटो सदस्यहरू हुन् तर यो पछिल्लो समयमा अब टर्कीको पोजिसन धेरै बदलिसकेको छ र झन्नै अघोषित रूपमा त्यो रसियन ब्लकमा छ हैन। अरू चाहिँ विभिन्न व्यावहारिक कामको प्रयोजनको हिसाबले रसियन ब्लकमा छ तर सैद्धान्तिक रूपमा ऊ नेटोको सदस्य छ। के अरे चाहिँ टर्कीभित्र चाहिँ नेटोको फौज पनि छ हैन, परमाणु हतियारसहित नेटोको फौज पनि छ। अब चाहिँ यो द्वन्द्व कहाँ गइरहेछ भन्छ भने जस्तो ग्रिसले टर्कीका धेरै भूभागहरू
पहिलेदेखि कब्जा गरिराखेको टर्कीको आरोप र ग्रिसले ती आफ्नै भूभागहरू भएको तपाईको दाबी गर्दै अहिले एर्दोगान सत्तामा आइसकेपछि जस्तो उनीहरूले एउटा इतिहास मैले भने नि जस्तो सबै अहिले पश्चिमी श्रेष्ठता पश्चिमवाद अथवा चाहिँ तपाईको यो पश्चिमी मूल्य मान्यताबाट टाढिएर जो संसारका अधिकांश धेरै देशहरू आफ्नोपनको खोजी मौलिकताको खोजी अथवा चाहिँ आफ्नो चाहिँ सभ्यतातिर फर्किने जुन एउटा अहिले एउटा अभियान विश्वभरि सुरु भएको छ अब टर्कीमा पनि त्यो सुरु छ र विशेष गरिकन एर्दोगान आइसकेपछि उनले पटक पटक हैन जो अटोमन तपाईको विरासत थियो अटोमन साम्राज्य थियो एउटा विशाल इस्लाम साम्राज्य थियो जसको केन्द्रबिन्दु टर्की थियो अथवा इस्तानबुल थियो हैन जो टर्कीको केन्द्र हो त्यो चाहिँ तपाईको अटोमन साम्राज्यको केन्द्र थियो र त्यसैलाई केन्द्र बनाएर टर्कीलाई केन्द्र बनाएर वरिपरि धेरै देशहरूलाई चाहिँ तपाईको एउटा साम्राज्यमा गाभेर लामो समयसम्म अटोमन साम्राज्य चल्यो हैन र त्यो चाहिँ पहिलो विश्वयुद्ध पछि मात्रै अन्त भएको पहिलो विश्वयुद्धसम्म अटोमन साम्राज्य थियो अब त्यसको गर्वलाई एर्दोगानले बारम्बार उल्लेख गरिरहेका छन् हैन हामीले टर्कीको त्यो गौरव हामीले फेरि फर्काउनु पर्छ भन्ने छ उनको नारा यही नारा अन्तर्गत उनले चाहिँ के रे जो एउटा के रे चाहिँ उसको सँग उसको रूपमा राखिएको थियो चाहिँ हागिया सोफिया भन्ने चाहिँ पहिले 4औं शताब्दीमा बनेको त्यो चर्च हो पछि चाहिँ अटोमन साम्राज्यको पालामा त्यसलाई मस्जिद बनाइयो र चाहिँ तपाईको यो कमाल पासा सत्तामा आएपछि पहिलो विश्वयुद्धपछि त्यसलाई संग्रहालय घोषणा गरियो टर्कीलाई धर्मनिरपेक्ष भनेर अनि अहिले चाहिँ तपाईको एर्दोगानको पालामा आएर त्यसलाई फेरि मस्जिद घोषणा गरेर चाहिँ तपाईको अगाडि बढ्यो भनेपछि माने अटोमनको जो चाहिँ सपना अथवा जो गौरव छ नि त्यो गौरवले टर्कीलाई झन पश्चिमा विरोधी नेटो विरोधी बनाउँदै गएको छ र ग्रिससँग चाहिँ शत्रुता चर्कनुको एउटा मुख्य कारण उनको त्यो तुर्किसहरूको त्यो मेन्टालिटी हो अहिलेको जो मानसिकता हो नि इतिहासपछि गौरव गर्ने जो मानसिकता बढिरहेछ त्यसले पश्चिमाहरूसँग टक्राउ बढिरहेछ र भूगोलका चाहिँ विवादहरू झन् उग्र हुँदैछन् किन त्यो भूगोलको मात्रै विवाद हैन मैले भने नि त्यो मानसिकता बदलिएपछि अब त्यो भूगोलको विवाद झनै उग्र छ र एउटाले अर्कोलाई आक्रमण गर्ने धम्की निरन्तर दिइरहेका छन् र कुनै पनि बेला मुठभेड हुन सक्छ कुनै पनि बेला मुठभेड हुन सक्छ अब यो लडाईँमा अझ ग्रिसलाई चाहिँ तपाईको अमेरिकाले च्यापेपछि टर्की झनै आगो भएको छ अलिकति बढी ग्रिसलाई च्यापेपछि एजियन सागर अर्को एउटा विस्फोटक कडी हो अब त्यसपछि तपाईको पश्चिम एसिया हैन पश्चिम एसिया भित्र अब इजरायल र इरान हैन बीचमा फिलिस्तिनको मुद्दा छ तर चाहिँ मुख्य पात्र चाहिँ तपाईको के रे इरान र चाहिँ तपाईको इजरायल हुन् एकातिर पश्चिमाहरूको ग्रेटर इजरायलको सपना हैन उनले वरिपरिका तिनी सबै अरु कतिपय इस्लामिक देश पनि मासेर ग्रेटर इजरायल बनाउने एउटा सपना देखेका छन् अमेरिकनहरूले किन भन्छ भने त्यो पश्चिम एसियालाई कहिले पनि उठ्नै नदिनको निम्ति इस्लाम सभ्यतालाई उठ्नै नदिनको निम्ति उनले यहुदीहरूको एउटा ग्रेटर इजरायल बनाउने एउटा सपना देखेका छन् जसरी इजरायल बनाए एउटा सानो इजरायल त्यसलाई ठुलो इजरायल बनाउने सपना छ किन त्यो चाहिँ पश्चिमाहरूको चाहिँ स्टेसन हो एउटा पुलिस स्टेसन हो त्यो पश्चिम एसियालाई कन्ट्रोल गर्नको निम्ति र अर्कोतिर इरान चाहिँ एउटा जब्बर सभ्यता प्राचीन सभ्यता अब यत्रो घेराबन्दी यत्रो चाहिँ बारम्बारको आक्रमणका बावजुद पनि घुँडा नटेकेको नढलेको र विसर्जन नभएको एउटा गौरवशाली तपाईको सभ्यता छ इरानी सभ्यता अब यो चाहिँ अब त्यसमा चाहिँ फिलिस्तिनीहरूको चाहिँ मुद्दा जोडिएको छ त अब यो मुद्दा कुनै पनि यो दुईटा जो अन्तर्विरोध हो नि हैन ग्रेटर इजरायल र चाहिँ तपाईको इरानी गौरव र यो दुईटा लडाईँसँग जोडिएको चाहिँ फिलिस्तिन मुद्दा यो कुनै पनि बेला चाहिँ एउटा डरलाग्दो युद्धमा परिणत हुन सक्छ र त्यो सम्भावना अझ प्रबल कहाँ भयो भन्छ भने अब इरान पनि परमाणु हतियार बनाउन सक्षम बनिसकेको ठाउँमा आइपुगेको छ हैन उसँग त्यो खालको पूर्वाधार सबै चाहिँ तपाईको तयार छ अब गुप्त रूपमा बनाइसकेको पनि हुन सक्छ हैन अब त्यो गुप्त रूपलाई त अहिले चाहिँ सकेको छ नभनौं तर त्यो क्षमता इरानले हासिल गरिसकेपछि त्यो इजरायलको निम्ति एउटा चाहिँ ठूलो काल भएर आयो इरान अब जस्तो युक्रेन संकटले त के देखायो भन्छ भने इरान मामुली शक्ति होइन भन्ने कुरो युक्रेन संकटले देखायो किन यो पछिल्लो कालमा युक्रेनको जो तबाही सुरु भएको छ बर्बादी त्यसको कारण हो इरानी ड्रोन
हैन, इरानी ड्रोन, नत्र भने रुस चाहिँ बिस्तारै पछि हटिरहेका समाचारहरू आइरहेका थिए र इरानी ड्रोन चाहिँ तपाईको लिएपछि इजरायलमा ठुलो बर्बादी सुरु भएको छ। त्यो इरानको ताकतको प्रदर्शन हो हैन। इरान कहाँ छ, आजको इरान कहाँ छ भन्ने कुराको एउटा प्रदर्शन हो। त्यसकारणले त्यो अमेरिका र इजरायलको निम्ति त्यो चाहिँ तपाईको एउटा जीवन मरणकै चाहिँ समस्या भएर आयो इरान। त्यसकारणले पश्चिमी एसिया ठुलो युद्धको एउटा विस्फोटक कड़ीका रूपमा विकास भइसकेको छ। यद्यपि यो पहिलेदेखि नै छ, दोस्रो विश्वयुद्धपछि नै छ, तर अबको स्थिति चाहिँ भयानक भयो। भयानक किन भयो भन्छ भने पश्चिमाहरूलाई टक्कर दिने, च्यालेन्ज गर्ने, चुनौती दिने अर्को एउटा जब्बर शक्तिको उदय भइसक्यो, इरानको उदय भइसक्यो। सायद मलाई लाग्छ त्यही भएर हो, इरानको ताकत देखेर हो। इरानको ताकत देखेर पनि हो कि बिस्तारै बिस्तारै अब जस्तो साउदी अरब, युएई युक्रेनलाई चाहिँ बहाना बनाएर अमेरिकासँग दूरी बढाउँदै रुससँग चाहिँ नजिक हुँदै जो गइरहेका छन् नि, यसका पछाडि एउटा त चाहिँ अब ग्लोबल चाहिँ तपाईको समीकरण हेरेर पनि हो हैन। जस्तो अमेरिकासँग टाँसेर अब बाँच्न सकिन्न भन्ने कोणबाट पनि हो। अर्को यससँग जोडेको कोण के हो भन्छ भने अब इरान चाहिँ एउटा ठुलो शक्तिको रूपमा उदाइसकेको छ। यससँग सम्बन्ध सामान्यकरण नगर्ने हो भने भोलि ठुलो समस्या आउन सक्छ भन्ने चाहिँ तपाईको एउटा मानसिकताले पनि काम गरिरहेको छ हैन। पश्चिम एसिया हैन, पश्चिम एसिया एउटा चाहिँ कडी भयो। त्यसपछि अर्को मैले देखेको चाहिँ तपाईको पूर्वी एसिया। अब पूर्वी एसियामा जस्तो कोरिया पर्छ, त्यसपछि तपाईको ताइवान पर्छ हैन, र एसियाका अर्का दुईटा भूभाग छन्। म अलिकति पछि जोड्छु जसभित्र नेपाल र पाकिस्तान पर्छन्। पूर्वी एसिया, पूर्वी एसियामा कुनै पनि बेला अब युद्ध भड्किन सक्छ, विशुद्धको रूपमा युद्ध भड्किन सक्छ। जस्तो एउटा ताइवान त्यो कडी हो। अमेरिकाले अब आफू नमुछेर अब त्यहाँ गराउन सकेको भए अथवा त्यो चाहना छ उसको, ताइवानीहरू त्यसको निम्ति तयार। जस्तो युक्रेन जेलेन्स्की बन्न त्यही ढङ्गले अगाडि बढ्न तयार भएको भए ताइवानलाई लडाइसक्थ्यो, तर ताइवानीहरू त्यो गर्न सकिरहेका छैनन्, मानिरहेका छैनन् हैन। किन भन्छ भने उनले युक्रेन पनि हेरेका छन्, सारा हेरेका छन्। अमेरिकाले युक्रेनलाई पनि त्यही भनेको थियो जो ताइवानलाई भनिरहेको छ नि अहिले, हामी छौँ सब हात हतियार, हामी आफै लड्छौँ, सिधै लड्छौँ हैन, किन डराउँछौँ। यो त जेलेन्स्कीलाई पनि भनेका हुन्। नेटोले छोड्ने छैन, यसको जवाब सिधै रुसलाई दिनेछ। उक्साउँदा उक्साउँदा उस्काउँदा रुसले आक्रमण गरेपछि तमासे भएर हैन तपाईको पश्चिमाहरू बसेका छन्। ताइवानमा हुने पनि त्यही हो। किन पश्चिमाले अहिले सितिमिति चाहिँ विश्वयुद्धको जोखिम मोल्न चाहन्न, किन त्यो लुटेरा हो। लुटेर चाहिँ भोग गरिरहेको छ, संसार लुटेर मस्ती गरिरहेको छ। यो सबै बर्बाद होस् भन्ने उसले चाहन्न। उसले चाहेको मात्र के हुन्छ भने अरूलाई लडाउने, कमजोर बनाउने, आफ्ना मुख्य प्रतिस्पर्धीहरूलाई चाहिँ पछाड्ने, सिद्ध्याउने, पछाडि धकेल्ने र आफू चाहिँ भाले भइराख्ने हैन। उसको अहिलेसम्मको रणनीति त्यो हो। तर मलाई के लाग्छ अब यो रणनीतिबाट उनीहरू उम्कन सक्ने हालत विश्वमा छैन। अब त्यही खेल खेलेर सधैँभरि चलिहाल्ने स्थिति पनि विश्वमा छैन। उनीहरू फसे, या त उनीहरू सरेन्डरै गर्नुपर्छ या उनीहरू युद्धको चाहिँ तपाईको जोखिम मोल्नै पर्छ, अर्को कुनै पनि विकल्प छैन। पूर्वी एसिया पाँचौं चाहिँ तपाईको कमजोर कडी हो। मैले भने एउटा चाहिँ बाल्टिक क्षेत्र, दोस्रो चाहिँ युरोपको केन्द्रीय भाग, युक्रेनको वरिपरिको भाग, तेस्रो चाहिँ एजियन सागर, ग्रिस र टर्कीका बीचको चाहिँ तपाईको द्वन्द्व, चौथो चाहिँ तपाईको के अरे चाहिँ पश्चिम एसिया हैन, इरान र इजरायल, र चाहिँ त्यसपछि पूर्वी एसिया, उत्तर कोरिया, दक्षिण कोरिया। त्यसको सेरोफेरमा जापान पनि आउँछ। जापान पनि यो भड्क्यो भने त्यहाँ जापान पनि मुछिन्छ, किन जापानसँग पनि सीमाको ठुलो विवाद छ, रुसको ठुलो विवाद छ, कुरेल द्वीपलाई लिएर ठुलो विवाद छ। अब यिनीहरू सबै जेलिन्छन् भोलि। अब यसपछि चाहिँ तपाईको अब समस्या अर्को चाहिँ तपाईको के छ भन्छ भने जस्तो यो कमजोर कडीभित्र प्रत्यक्ष रूपमा नेपाल र पाकिस्तानको चाहिँ भुराइन्दी देखिन्न, तर जोखिम त्यही हाराहारीको छ। जोखिम त्यही हाराहारीको छ। त्यही हाराहारी मैले बारम्बार भनिरहेको छु। जस्तो नेपालको जोखिम के हो भन्छ भने मैले भने नि जस्तो ताइवान अमेरिकाले उचालेर मात्रै युद्धमा जाँदैन हैन। अब किन युक्रेन जस्तै फस्छ उसले चाहिँ बुझेको छ। सकेसम्म पश्चिमाहरूलाई च्यापेर उसको बुई चढेर चीनसँग बार्गेनिङ गर्ने, धम्काउने, तर्साउने र आफ्नो चाहिँ सकेसम्म ताइवानलाई स्वतन्त्र देश घोषणा गर्ने भन्ने चाहिँ चक्करमा चाहिँ तपाईको ताइवानी शासकहरू लागेका छन्। उनीहरूले युद्धको जोखिम अहिले कुनै पनि हालतमा मोल्दैनन् हैन। त्यो अहिले केही समय चाहिँ
तपाईको जस्तो युक्रेन सङ्कट चाहिँ विश्वको अरू क्षेत्रमा एउटा झेलको नदेखिदासम्म ताइवानमा चाहिँ तपाईको अहिले ठुलो उथलपुथल हुँदै, यद्यपि त्यो चाहिँ ज्वालामुखीको केन्द्रमा त्यो क्षेत्र छ हैन, जस्तो उत्तर कोरिया ताइवान छन्। तर अब त्यतातिर लाम्बियो भने, सुन्नुहोस् है, त्यतातिर लाम्बियो भने चीनलाई चाहिँ तपाईको अल्मल्याउने, फसाउने अथवा इन्गेज गर्ने अर्को पोइन्ट के हैन। अब त्यो पोइन्ट भनेको तपाईको नेपाल हो। नेपालले दुईटा काम गर्छ, एउटा इन्डियालाई पनि चीनलाई पनि हैन काम गर्छ। अब यहाँबाट चाहिँ कुनै चाहिँ एउटा दुर्घटना अमेरिकनहरूले गराउन सके हैन, जस्तो त्यस्तो तयारी त धेरै गर्दै आछन् उनीहरू भित्रभित्र, त्यो गराउन सके भने तपाईको इन्डिया पनि चाहिँ खलबलिन्छ, चीन पनि खलबलिन्छ। किन तिब्बतको कारणले चीन खलबलिन्छ। अब चीन खलबलियो भने अब अमेरिकनहरूले इन्डियालाई पनि छोड्ने कुरा आउँदैन। त्यसपछि चाहिँ युक्रेन सङ्कटपछि त इन्डियनहरूसँग दूरी पनि अलिकति बढ्दै गएको छ। र एउटा चाहिँ भित्रभित्र किन त्यस्तो प्रत्यक्ष कसैसँग द्वन्द्व नभएको कारणले नेपालको भूराजनीति नदेखिएको हो। जस्तो ताइवान किन त्यो ताइवान स्टेट किन चर्चामा आयो, त्यहाँ चाहिँ ताइवान र चीन भएको कारणले। जस्तो एजेन सागर किन आयो, ग्रिस र टर्की प्रतिद्वन्दी भएको कारणले हैन। जस्तो बाल्टिक क्षेत्र त्यस्तो चर्चामा किन आयो, रुस र चाहिँ युरोपियन देशहरू भएको कारणले हैन। अब चाहिँ तपाईको नेपाल किन आयो त भन्दाखेरि नेपालको भूराजनीति विस्फोटक त छ, तर नेपालसँग प्रतिद्वन्दिता गरिरहेको, द्वन्द्व गरिरहेको अर्को कुनै देश छैन हैन। अब नेपाल कसैसँग द्वन्द्वमा छैन। त्यसकारणले यो एउटा बाहिर देखिँदाखेरि विस्फोटक कडीको रूपमा काउन्ट नभएको मात्रै हो। अब पाकिस्तान त्यही हो। किन भन्छ भने पाकिस्तानको अमेरिकनहरूलाई महत्त्व के हो भन्छ भने अफगानिस्तानको घटनापछि सिङ्गो यो क्षेत्रमा अमेरिकाले आफ्नो बेस क्याम्प राख्ने एउटा चाहिँ तपाईको भूमि पाएको छैन। इमरान खानको पालामा त मागेको थियो। इमरान खानले के भने तँलाई मैले आकाश पनि प्रयोग गर्न दिन्न भने उनले, त्यही भएर कु गरायो हैन। तँलाई मेरो आकाश पनि प्रयोग गर्न दिन्न, सेना राख्ने जमिन त कुरै छोड्दे। त अब तपाईँ पाकिस्तानमा बसेर अमेरिकाले गर्न खोजिरहेको एउटा सैन्य स्टेसन राख्न खोजिरहेछ, त्यो जमिन पाइरहेको छैन अफगानबाट भागेपछि। दोस्रो चाहिँ त्यहाँ बसेर उसले सबैलाई नियन्त्रण गर्न सक्छ हैन। जस्तो इरान सिमाना जोडिएको छ, इन्डिया सिमाना जोडिएको छ हैन, चीन सिमाना जोडिएको छ, र मध्य एसियाका केही देशहरू जो रुससँगको सैन्य सुरक्षा गठबन्धनमा छन् हैन, सुरक्षा एउटा सम्झौतामा आबद्ध छन्। यी सबै देशहरूको बिचमा छ अझ अफगानिस्तान पनि हैन, जो अहिले तालिबानको सरकार छ। यो सबैलाई कन्ट्रोल गर्ने एउटा चाहिँ बडी हो तपाईको पाकिस्तान। त्यसकारणले पाकिस्तान, यद्यपि नेपाल र पाकिस्तान अरू देशहरूसँग द्वन्द्वको अवस्थामा छैनन्। त्यसकारणले यसो हेर्दाखेरि जो मैले 5वटा पोइन्टहरू भने त्यतिको विस्फोटक देखिँदैनन्, तर भित्र चाहिँ महत्त्वको हिसाबले त्यस्तै विस्फोटक गरे हुन् नेपाल र पाकिस्तान पनि। किन भन्छ भने यी दुईटा देशसँगको वरिपरिको जो भूराजनीति छ नि, त्यो पश्चिमाहरूसँगको अत्यन्तै शत्रुतापूर्ण भूराजनीति हो हैन, यो क्षेत्रको भूराजनीति। त्यसकारणले त्यो शत्रुता कुनै पनि बेलामा एउटा दुर्घटनामा परिणत हुन्छ र शक्ति राष्ट्रहरू चाहिँ भिड्ने अवस्था पनि आउन सक्छ। त्यसकारणले गर्दाखेरि हामीले जस्तो अहिले हामीले जो अन्त चाहिँ प्रत्यक्ष द्वन्द्वहरू हामी देखिरहेका छौँ, त्यसलाई हेरेर यहाँ भयो त्यहाँ थियो भनेर मात्रै अल्मलिनु हुँदैन। हामीले आफ्नो देशको चाहिँ एउटा जो गम्भीर चाहिँ स्थिति छ, परिस्थिति छ, यसलाई हामीले अलिकति राम्रोसँग हेर्नुपर्छ। यो कुनै पनि ठाउँबाट भोलि चाहिँ युद्धको अर्को मोर्चा खुल्न सक्ने सम्भावना एकदम प्रबल छ, एकदमै प्रबल छ। मैले भने 5वटा त देखेकै बिन्दुहरू भए र 2टा चाहिँ नदेखेका अदृश्य छन्, जस्तो पाकिस्तान र नेपाल, जसलाई अमेरिकनहरूले त्यस्तो नाजुक कडीको रूपमा परिणत गर्न खोजिरहेका छन् हैन। हाम्रा वरिपरिको चाहिँ छिमेकीहरूको भूराजनीतिका विरुद्धमा अथवा पाकिस्तानका वरिपरिका देशहरूको भूराजनीतिका विरुद्धमा यसप्रति हामी एकदमै सजग हुन एकदमै जरुरी छ। र विश्व झनपछि झन हैन यस्ता कमजोर कडीहरू एकदमै विस्तार हुने, फैलिने, बढ्दै जाने जुन एउटा प्रक्रिया देखा परिरहेको छ नि, यसले चाहिँ तपाईको अब विश्वभरि द्वन्द्व र लडाईँहरू व्यापक रूपमा चाहिँ अगाडि बढ्ने एउटा प्रक्रियाले विकास गरिरहेको सङ्केत देखिन्छ हैन। किन भन्छ भने यसभन्दा अगाडि यस्तो तातो अथवा यस्तो उग्र खालको चाहिँ तपाईको बहस थिएन, द्वन्द्व थिएन होला, मतभेदहरू थिए,
तर युरोपमा विस्फोट भइरहेका थिएनन्। अहिले त कस्तो हुन्छ भने आज हो कि भोलि भन्ने छ। मैले भने नि यो 5 वटा बिन्दु त आज हो कि भोलि भन्ने चाहिँ तपाईको स्थिति छ। अब यो भनेको के हो, एउटा डरलाग्दो सङ्केत हो। किन एउटा ट्रेन नै कस्तो गयो त हुन्छ भने अन्तर्विरोधहरू अलिकति सक्रिय हुने अनि तिनी बिस्तारै बाहिर खुल्ने, सतहमा आउने र अब त्यो अन्तर्विरोधले एउटा ठुलो द्वन्द्वको चाहिँ तपाईको रूप लिँदै जाने, कन्फ्लिक्टको रूप जो एउटा प्रक्रियातिर विश्वको होला। यस्तै कडी भोलि अफ्रिकामा जन्मन्छन्, यस्तै एसियाका अरू भूभागमा जन्मेलान्, यस्तै अरू कडीहरू युरोपमा जन्मेलान्। त्यति मात्र हैन, यस्तै कडीहरू चाहिँ उत्तर अमेरिकामा पनि जन्मेलान् अथवा मध्य अमेरिकामा पनि जन्मेलान्। किन फैलिन्छ हैन। यो चाहिँ तपाईको जो युक्रेन सङ्कट जो फैलिँदै गयो, अहिले बल्झिँदै गयो, यसले जो विश्वभरि असर गरिरहेछ नि, यसले बढाउँदै लगेको छ। यिनी कडीहरूलाई थप्दै गएको छ र अरू कडीहरू विश्वको कुनै पनि भूभागमा चाहिँ विस्फोट हुन सक्छ। अब यो दृश्यले चाहिँ संसार एउटा चाहिँ एकदमै नयाँ खालको ध्रुवीकरण, नयाँ खालको परिवर्तन र एउटा युगको अन्त्य, एउटा यो चाहिँ जो युग भन्छौँ हामीले, यो आधुनिक युग, यो समग्र युगको अन्त्यको एउटा दिशातिर कदम चालिसकेको मात्रै होइन कि त्यो धेरै अगाडि बढिसकेको हैन। त्यस्तो मैले आकलन गर्छु सबै चिज हेर्दाखेरि। त्यसकारणले अब यो एउटा चाहिँ ठुलो विध्वंस बिना अथवा विध्वंस भए पनि एउटा महाविनाश भन्छन् नि, एउटा प्रलय भन्छन् नि, अब त्यो बिना चाहिँ एउटा अलिकति सानै क्षतिमा, कम क्षतिमा गुणात्मक रूपमा अर्को युगको उदय त एउटा राम्रै पाटो हुन्थ्यो, त्यो राम्रै पाटो हुन्थ्यो। तर मलाई लाग्छ त्यो सहज छैन, त्यो सहज पक्कै पनि छैन। किन भन्छ भने पश्चिमा शक्तिहरूको जो बर्बरता छ यो संसारमा, यो 500 वर्षतादेखि जुन बर्बरता छ, अब यसलाई यिनीहरूले यो साम्राज्यलाई, यो लुटलाई, यो बेदखलीलाई तपाईको सामान्य ढङ्गले पचाउने, छोड्ने उनको मानसिकता, उनको कल्चर, उनको संस्कार, त्यो विकास होला मलाई त्यस्तो लाग्दैन। त्यो जब हुँदैन भने उनीहरूले युद्ध लान्छन्। जस्तै युक्रेनलाई लादे, फसाइदिए, उनले ठाउँ ठाउँमा सबै देशहरूलाई त्यो युद्धमा झोस्ने, युद्ध लाद्ने र लडाएर चाहिँ आफू चाहिँ तपाईको फाइदा लिने। जस्तो उनीहरू त कहाँसम्म छन् भने हामी त आफ्ना कुरै छोड्दियौँ। उनीहरू त कस्तो मान्छे हुन्, अहिले चाहिँ तपाईको युरोपियन र अमेरिकाका बीचमा एउटा ठुलो शत्रुतापूर्ण वाकयुद्ध सुरु भएको छ र जर्मनी र फ्रान्सले अमेरिकालाई केसम्म आरोप लगाएका छन् भन्छ भने हामी ऊर्जा सङ्कटमा फसेको बेला, रुससँगको स्याङ्सनको कारणले हाम्रो जनजीवन, हाम्रा मान्छेहरू जाडोले मर्नै लागेको बेला, हाम्रा उद्योग धन्दाहरू आधा बन्द भइसकेको बेला, यही मौकाको फाइदा उठाएर अमेरिकाले हामीसँग ग्यास चाहिँ 4 गुणा बढी चर्को मूल्यमा चाहिँ हाम्रो चाहिँ पैसा असुलिरहेको छ ग्यासको निम्ति। उनले त्यो आरोप लगाए। यो युरोपलाई सक्ने र कमजोर बनाउने उसको चाहिँ कालो मन हो भन्ने आरोप लगाए। भनेपछि रुसबाट जो ग्यास लिन्थे त्यसको 4 गुणा मूल्य अमेरिकाले असुलिरहेको छ। मैले भन्न खोजेको के हुन्छ भने सधैँभरिको गठबन्धन, त्यही कल्चर, त्यही सभ्यता हैन, भन्दाखेरि पनि सधैँ पश्चिमा मोर्चा हैन, दोस्रो विश्वयुद्धपछि एउटै मोर्चा, एउटै ब्लक, अब एउटै झनै चाहिँ एउटै रगत हैन। अब त्यस्तो चाहिँ मान्छेहरूलाई त चाहिँ चुस्न उनीहरू छोड्दैनन्, लुट्न उनीहरू छोड्दैनन् हैन। मौका पाएपछि के गर्छन् भन्ने कुरा त तपाईको अहिलेको चाहिँ ऊर्जा मात्र हैन, 1 वर्ष अगाडि अस्ट्रेलियासँग चाहिँ जो के अरे चाहिँ तपाईको पनडुब्बी चाहिँ निर्माणको जो चाहिँ सौदा भएको थियो फ्रान्सको, अमेरिकाले खोज्थ्यो पैसा निम्ति हैन, सम्झौतै रद्द गरेर फ्रान्स चाहिँ आगो भयो। त्यो बेला अमेरिकासँग ठुलो चाहिँ वाकयुद्ध भयो। माने फ्रान्स भनेको त उसको चाहिँ एलाई हो, गठबन्धनभित्रको देश हो। उसले चाहिँ अरबौंको जो सौदाबाजी गरेको थियो पनडुब्बी निर्माणको निम्ति, त्यो चाहिँ रद्द गर्न लगाएर त्यो आफूले लिने देश हो अमेरिका। भनेपछि आफ्नै भित्र त उनीहरू त्यस्तो गर्छन् भने अब अमेरिकनहरूले हामीलाई के गर्छन् हामीले बुझि त्यति हो। अमेरिकनहरूले हामीलाई के गर्छन्, विश्वका अरू देशलाई के गर्छन्। त्यसकारणले गर्दाखेरि अमेरिकाप्रति विश्वास गर्ने अथवा अमेरिकन मूल्य बोक्ने, अमेरिकन मान्यता बोक्ने र उनलाई चाहिँ डेमोक्रेसी मान्ने भने त्यो चाहिँ आफ्नो विनाश हो, अरू केही पनि हैन। जो विश्वले अहिले भोगिरहेको छ, अब भोगिरहेको छ, आफ्नो विनाश हो। हाम्रो पतनको, हाम्रो चाहिँ विनाशको कारण पनि त्यही हो। जुन देश हामीले आज देखिरहेका छौँ हैन, यो चाहिँ उनका पछाडि कुद्नुको कारणले आएको चाहिँ नतिजा हो यो। त्यसकारणले यस्तो सबै चिजमा हामी होशियार हुनुपर्छ र हामीले कम्तीमा आफ्नो देशलाई हैन यो चाहिँ सम्भावित जो चाहिँ युद्ध हो, भयानक युद्ध हो, त्यसको एउटा चाहिँ केन्द्र
बन्नबाट हामीले रोक्नको निम्ति हर सम्भव कोसिस गर्नुपर्छ। त्यो खेलमा चाहिँ अमेरिकनहरू लागिरहेका छन्। हामीले यो कुरा सबै नेपालीहरूलाई बुझाउन एकदमै जरुरी छ। हस् त।